नमस्ते। आज पनि मैले एउटा महत्त्वपूर्ण क्वेशन लिएर उपस्थित भइसकेको छु। आज रहेको छ जेनरलाइज एसिलेसन। जेनरलाइज एसिलेसन भनेको कसरी डिफाइन गर्न सकिन्छ भन्दा द रेट अफ चेन्ज अफ जेनरलाइज भेलोसिटी के हुन्छ इज नाउन एज द जेनरलाइज एसिलेसन भनिन्छ। द जेनरलाइज भेलोसिटी कसरी लेख्न सकिन्छ भन्दाखेरि यो VI इज इक्वल टु RI भनेको हामीले VI लाई र RI डटलाई के गर्न सक्छौँ यसरी लेख्न सक्छौँ। V भन्नु र RI डट भन्नु के हो एउटै रहेको छ। जेनरलाइज भेलोसिटी भनेको K इज इक्वल टु 1 देखि N डेल RI डेल QK डट प्लस डेल RI डेल T रहेको छ। यो भनेको हाम्रो के हो जेनरलाइज, यो के हो हाम्रो भेलोसिटी रहेको छ। अब हाम्रो जेनरलाइज भेलोसिटीलाई डिफ्रेन्सिएटिङ इक्वेसन छ नि, यो डिफ्रेन्सिएटिङ इक्वेसन छ नि, यो डिफ्रेन्सिएटिङ इक्वेसन विथ रेस्पेक्ट टु के गर्ने, विथ रेस्पेक्ट टु के गर्ने टी गर्ने। इक्वेसन अनलाई हामीले के गर्ने विथ रेस्पेक्ट टु टीले के गर्ने डिफ्रेन्सिएटिङ गर्ने। त्यसपछि DRI D को भनेको डिफ्रेन्सिएटिङ को रिस्पेक्टमा डिफ्रेन्सिएटिङ गर्दा DRI DT हुन्छ। त्यसपछि भनेको कति हो DT को DT समेसनको यो बाँकी टर्मलाई हामीले ब्राकेटमा समेसन J इज इक्वल टु 1 देखि N सम्म यो भनेको कति रहेछ DRI DQ डट QJ डट प्लस डेल RI DT रहेको छ। त्यसपछि डिफ्रेन्सिएटिङ गर्दाखेरि के गर्ने यो समेसन छ नि, समेसनले हामीले के गर्ने बाहिर निकाल्ने। अब DT ले हामीले केले यहाँ नि मल्टिप्लाई गर्ने, यहाँ नि के गर्ने मल्टिप्लाई गर्ने र के गर्ने प्रोडक्ट रुल लाउने। U र V लाई के गर्ने प्रोडक्ट रुल लाउने। हामीले यहाँनिर के गरेका छौँ भने प्रोडक्ट रुल लाएर डिफ्रेन्सिएटिङ गर्ने। समेसन J1 इज इक्वल टु N हुन्छ। DT बाई भनेको हाम्रो के DT RI D बाई DT डेल RI DQ प्लस डेल QJ को जस्ताको तस्तै लेख्ने। हामीले के गरेछ यसलाई हामीले के गर्यौँ हामीले यसलाई V र यसलाई U मानेर हामीले के गर्यौँ डिफ्रेन्सिएटिङ गर्दैछौँ प्लसको प्लस। अब फेरि समेसनको समेसन J इज इक्वल टु 1 देखि N डेल RI भनेको यति टर्मलाई हामीले के गर्ने बाहिर निकाल्ने। यसको पालो आयो त्यसपछि डेल QJ बाई DT प्लसको प्लस D बाई के गर्ने DT डेल RI DT ले के गर्ने डिफ्रेन्सिएटिङ गर्दा यो आयो। यहाँनिर कन्फ्युजन नहुनु होला, यहाँनिर हामीले के गर्ने यसलाई V मान्ने यसलाई U मान्ने र हामीले के गर्ने डिफ्रेन्सिएटिङ गर्ने। हामीले यसलाई U मान्दैन हुन्छ, यसलाई V मान्दैन हुन्छ, यसलाई V मान्दैन हुन्छ, यसलाई U मान्दैन हुन्छ। चेन्ज भएर केही फरक पर्दैन। यो हाम्रो के हो डिफ्रेन्सिएटिङ गर्दा प्रोडक्ट U र V को प्रोडक्ट रुल लाउँदाखेरि यो आएको हो भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो। त्यसपछि कति रहेछ यो समेसनको समेसन जस्ता तस्तै। अब हामीले यो छ नि D बाई DT लाई हामीले यो पार्शियल डेरिभेटिभको D लाई र यो यति टर्मलाई हामीले के गर्ने यति टर्मलाई हामीले के गर्ने बाहिर निकाल्ने। यति टर्मलाई हामीले बाहिर निकाल्यौँ DRI बाई DT छ नि यसलाई फेरि हामीले के गर्ने भित्र लगाएर मल्टिप्लाई गर्ने। यहाँ यो भनेको QJ डट है यो QJ हो नि, यो QJ नै लेख्ने प्लसको प्लस। अब फेरि यहाँनिर के गर्ने भन्दा DRI बाई D डेल QJ यो भनेको पार्शियल डेरिभेटिभको डेल हो। अब हामीलाई थाहा छ कि D बाई भनेको कति हो DQJ छ नि बाई DT भनेको हाम्रो चाहिँ के हो QJ रहेको छ। अब चाहिँ यहाँबाट के हुन्छ यहाँनिर हाम्रो एउटा मात्र के थियो यहाँ डट थियो है माथि यहाँ डट थियो एउटा मात्रै डट थियो। अब यहाँ आएपछि के हुन्छ अब यहीँ एउटा डट थियो भने यहाँ कतिवटा डट हुने भयो QJ इज इक्वल टु यहाँनिर डबल डट हुने भयो। त्यही कारणले यो के भयो डबल डटको डबल डट प्लस डेल यो भनेको के छ नि यो भनेको यति टर्म छ नि यति टर्म जति के हो बाहिर निकाल्ने। अब फेरि D बाई DT ले के गर्ने यहाँनिर मल्टिप्लाई गरेर लेख्ने D बाई RI DT को के गर्ने यस्तो टर्म आउँछ। त्यसपछि कति रहेको छ भने समेसनको समेसन जस्ताको तस्तै D बाई DQJ भनेको जस्ताको यो के गर्ने यो भनेको जस्ताको तस्तै हो। अनि यहाँ भनेको कति रहेको छ DRI बाई DT भनेको के हो RI यो भनेको के हो डट हो। त्यो लेखेर के गर्न सक्छौँ यो RI
डट लेख्ने क्युजे को डट यो क्युजे को डटै रहन्छ यहाँ भनेको प्लसको प्लस समेसन जे अन इज इक्वल टु एन देखि डेल आरआई डेल क्युजे छ नि यो लेख्ने यो डबल डट भनेको हामीले के हो डबल डिफ्रेन्सिएटिङ गर्दाखेरि पहिले एउटा डट थियो अनि फेरि डिफ्रेन्सिएटिङ गर्दाखेरि आरको डट आर डबल भएको हो प्लसको प्लस यो भनेको डेल आरआई डिटी भनेको आरआई डट थियो नि हो यो भनेको डी बाई यो भनेको हामीले थाहा छ डेल आर बाई डिटी इज इक्वल टु आरआई डट हुन्छ भन्ने कुरो भएर त्यही भएको यो डी बाई डिटी अनि यो यति टर्मलाई के मानेको छ आरआई डट मानेर यो के हो डेल आरआई डिटी भनेको यसलाई के भने इक्वेसन अन मान्ने यति भनेको अब हामीले के थाहा छ भने यो भनेको त भ्यालोसिटी हो भ्यालोसिटी भन्ने साथै हाम्रो के हो इक्वेसन अनमा दिएको छ इक्वेसन अनको भ्यालोसिटी कति रहेको छ भन्दाखेरि इक्वेसन भ्यालोसिटी भनेको यो हो अब हामीले के गर्ने आरआई को ठाउँमा लगाएर के गर्ने यो भ्यालु लगाएर पुट गर्ने त्यसपछि पुट गर्दा कति आउँछ भन्दाखेरि एउटा आरआई यहाँ छ एउटा आरआई यहाँ दुई ठाउँमा मात्रै के गर्ने त्यो इक्वेसन अन ल्याएर पुट गर्ने यो भनेको समेसन जस्ताको जस्तै डी बाई डेल क्युजे जस्ताको जस्तै यो भनेको हाम्रो कति छ यो भनेको समेसन के अनदेखि एनसम्म रहेछ अनि त्यो भ्यालु लगाएर हामीले यहाँनिर मात्रै राखेको अनि फेरि क्युजेको जस्ताको तस्तै प्लसको प्लस यहाँ भनेको आरआई यहाँ भनेको डट माथि के छ आरआई सेकेन्ड टर्ममा यो छैन त्यो भनेको सेकेन्ड टर्म जस्ताको तस्तै थर्ड टर्ममा त छ आरआई डट छ त्यसपछि यो डेल बाई डेल टी बाहिर निकाल्ने र यो भ्यालोसिटी जेनरलाइज भ्यालोसिटी ल्याएर पुट गर्ने जेनरलाइज भ्यालोसिटी पुट गरेपछि हामीले के गर्नुपर्छ खोल्नुपर्छ यो हाम्रो सेकेन्ड टर्मलाई के गर्ने सेकेन्ड टर्मलाई ल्याएर के गर्ने अगाडि ल्याउने सेकेन्ड टर्मलाई अगाडि ल्याउने प्लस भनेको अब के गर्ने खोलिदिने यो भनेको एउटा जे भयो यो भनेको के भयो समेसन जे इज इक्वल टु अन इज इक्वल टु एन भयो के इज इक्वल टु एन भयो अनि त्यसपछि यो र यो मल्टिप्लाई गर्दाखेरि डेल स्क्वायर डेल क्युजे डेल क्युको यो र यो के हो मल्टिप्लाई हुन्छ यहाँ भनेको डेलको स्क्वायर आरआईको स्क्वायर यो हुन्छ यो भनेको हाम्रो के रहेछ भेक्टर फर्ममा यो सबै के हो भेक्टर फर्ममा रहेको छ है यो आर भन्दा माथि सबै भेक्टर फर्ममा रहेको छ भनेर बुझ्नु होला यो सेकेन्ड टर्मलाई के गर्ने हामीले अगाडि ल्याएर राख्ने जस्ताको तस्तै अनि त्यसपछि के हो यो टर्मले हामीले के गर्ने खोलिदिने त्यसपछि कति आउँछ जे इज इक्वल टु अनदेखि एनसम्म समेसन के इज इक्वल टु एन यो र यो मल्टिप्लाई गर्दा के आउँछ डेल स्क्वायर आरआईको स्क्वायर आर डटको स्क्वायर आर डटको भेक्टर फर्म आउँछ त्यसपछि डेल क्युजे डेल क्यु के आउँछ यो र हाम्रो के छ नि हाम्रो यहाँ एउटा क्यु छ यहाँनिर के छ भनेर के हो क्यु के क्युजे आयो प्लसको प्लस अब हाम्रो के हो यो फर्ममा यो आउँछ यो भनेपछि के हो समेसन जे इज इक्वल टु एन भनेको जे इज इक्वल टु एन डेल आर स्क्वायर आरआई डेल क्युजे डेल टी डट क्युजे हुन्छ प्लसको प्लस अब यसलाई खोल्दा कति हुन्छ यो भनेको हाम्रो स्क्वायरको स्क्वायर है डेल क्यु डेल टी यो क्युके डट रहेको छ यो भनेको हाम्रो के छ प्लसको प्लस अनि के रहेछ यसले र यसले खोल्दा हाम्रो के टर्म आउँछ यो टर्म आउँछ यो टर्म भनेको हाम्रो के हो जस्ताको तस्तै आउँछ यहाँनिर है यो यहाँनिर छ नि यो टर्म भने छ नि यो टर्म जस्ताको तस्तै कहाँ आउँछ यो यहाँनिर आउँछ है यो जस्ताको तस्तै टर्म यहाँनिर छ यहाँनिर लेख्न छुटेको छ समेसन जे इज इक्वल टु इज इक्वल टु एन के इज इक्वल टु एन छ यो भनेको सम्पूर्ण टर्म के आउँछ यहाँनिर आउँछ भनेर बुझ्नु पर्यो यहाँनिर आउँछ यो सबै टर्म के हुन्छ डेल स्क्वायर आरको आरआई यो डेल क्युजे डेल क्युके डेल जे भनेको सबै टर्म यहाँनिर आउँछ त्यस प्लसको प्लस यो भनेको अब यहाँ हामीले त जेलाई त केले रिप्लेस हानेको हो हाम्रो जेको ठाउँमा केले रिप्लेस गरेको हो त्यही कारणले के हुन्छ यहाँनिर के को ठाउँमा हाम्रो के हुन्छ जे हुन्छ त्यही कारणले हाम्रो के हुन्छ यो र यो समेसन भएर यो 2 हुन्छ डेल स्क्वायर आर जे अनि डेल क्युजे डेल टी अनि क्युजे डट हुन्छ यो भनेको हाम्रो पछाडिको टर्म जस्ताको तस्तै नै आउँछ मात्र हामीले के गर्ने यहाँनिर के को टर्ममा चाहिँ हामीले के गर्ने जेले रिप्लेस गरिदिने के को ठाउँमा चाहिँ के गर्ने जेले रिप्लेस गरिदिने This is the required expression for the generalized acceleration and depends on the quadratically and linearly with the generalized velocity component q j
एज वेल भनेर के गर्नु पर्यो यो हाम्रो के हो रिक्वायर एक्सप्रेसन हो यो के हो यो नै हाम्रो के हो जेनरलाइज एसिलरेसन हो आशा छ हजुरहरूले बुझ्नुभयो होला भन्ने मैले के गरेको छु आशा राखेको छु